विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थाहरू संघ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा दुईटा बाहेक बाँकी 9 स्वास्थ्य संस्थालाई संघ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती दुई स्वास्थ्य संस्थाहरू जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई संघ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन प्रधानमन्त्रीज्यूसँग यसबारे जानकारी अनुरोध गर्दछु। सम्मान्य प्रधानमन्त्री सभामुख महोदय, मैले यस सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, दुई चार नेताहरू जसलाई यसबारेमा जानकारी छ प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन, चल्ने गरी कसरी चलाउने हो त्यसलाई, त्यसको बजेट व्यवस्थाको सम्बन्धमा मलाई नेपाली कङ्ग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ। भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने समाप्त पार्ने नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नै त्यो सोचेको होइन र मैले यो कुरा हिजोसम्म पनि भनेको छु नेपाली कङ्ग्रेसका नेताहरूलाई, हिजो बेलुका साँझसम्म पनि भनेको छु मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरूलाई भनेको छु, नेपाली कङ्ग्रेसका सभापतिलाई भनेको छु, नेपाली कङ्ग्रेसका उपाध्यक्ष के हुनुहुन्छ मान्य विजय गच्छदारजी, हिजो बेलुका मात्रै पनि उहाँसँग पनि कुरा भएको छ कि यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै छलफल गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउँ। प्रश्न अनौठो गरिराख्नुभएको छ, यथावत राख्ने कि नराख्ने, यथावत नराख्ने, त्यो जमिन मात्रै राखेर यथावत राखेर हुन्छ? त्यहाँ जमिन त श्वास प्रश्वास केन्द्रका नाउँमा राख्यौँ, त्यो यथावत राख्ने हो भने त्यस्तै राखेर होइन हस्पिटल बनाउने होला नि, अगाडि बढ्ने होला नि, म अगाडि बढाउने भन्छु यथावत राख्ने कि नराख्ने भन्नुहुन्छ, यथावतै राख्न खोज्या हो र अगाडि बढाउँ भन्ने मेरो आग्रह छ सभामुख महोदय। अर्को प्रश्नकर्ता